इन्डोनेसियाका एक मन्त्रीले कोरोना भाइरसलाई महिलासँग तुलना गर्दै विवादास्पद अभिव्यक्ति दिएका छन् उनले विद्रोही पत्नीसँग तुलना गर्दै कोरोना भाइरसबारे सार्वजनिक रूपमा बोलेपछि विवादित बनेका हुन् सामाजिक रूपमा यससँग नडराउन पनि उनले आग्रह गरेका थिए इन्डोनेसियाका सुरक्षा मन्त्री मोहम्मद महफुद एमडीले यस्तो अभिव्यक्ति दिएका हुन् उनको सेक्सिस्ट अभिव्यक्ति लगत्तै सामाजिक सञ्जालमा महिला समूह र सामाजिक अभियन्ताहरूले उनको कडा आलोचना गरेका छन् साथै उनको भनाइप्रति आपत्ति जनाएका छन् मन्त्रीले स्थानीय विश्वविद्यालयका विद्यार्थीहरूमाझ अनलाइन मार्फत उक्त अभिव्यक्ति दिएका थिए यही बङ्गलाबार उनले सम्बोधनको क्रममा भनेका थिए कि हामी विस्फोट हुन चाहन्छौँ हामीले स्वास्थ्यमा ध्यान दियौँ भने अझै पनि यो परिस्थिति सामना गर्न सक्छौँ अर्को दिन मैले साथीबाट सल्लाह पाएँ कि कोरोना तपाईँको पत्नी जस्तै हो सुरुमा यसलाई नियन्त्रण गर्न थाल्नुभयो पछि रियलाइज भयो कि यसलाई नियन्त्रण गर्न सकिन्न भन्ने कुरा किनकि तपाईँहरूले यससँगै जिउन बानी पार्नुपर्ने हुन्छ महिला अधिकार कर्मीहरूले पत्नीको यस्तो अभिव्यक्तिको भर्सना गरेका छन् इन्डोनेसियन सरकारले सामाजिक दूरी कायम राख्न 3,40,000 लाख चालिस हजार सुरक्षाकर्मी तैनात गरेको छ जहाँ कोरोना भाइरसका सङ्क्रमितहरूको संख्या चौबिस हजार पुगेको छ एक हजार चार सय छ्यानब्बेजनाको मृत्यु भइसकेको छ